पहाडको अति बेस देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया। खूप उच्च कुल आर्य वंशी हुन गई सत्कर्ममा मन्दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनको नाति म भानु भक्त हुँ भनियो जानी चिनिहालिया। नमस्कार, म संकल्प ढकाल, इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी अफ तनहुँ एन्ड लमजुङको सचिव। भानुभक्तको यी पङ्क्तिका साथै 207औं भानु जयन्तीको अवसरमा आयोजना गरिएको खुल्ला कविता प्रतियोगितालाई हामी सुरु गर्न गइरहेका छौँ। हामीसँग फेसबुक मार्फत अनि युट्युब मार्फत जोडिनु हुने र यो जुम एप्लिकेसन मार्फत जोडिनु हुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 1871 असार 29 धनञ्जय र माता धर्मावती देवीको कोखबाट तनहुँको चुम्दी रम्घामा जन्मिएका भानुभक्तको स्मृतिमा आज हामी भानु जयन्ती विशेष कविता प्रतियोगिता गर्दैछौँ। यही कार्यक्रममा विभिन्न व्यक्तिहरू जोडिरहनु भएको छ। म कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। औपचारिक रूपमा कार्यक्रमलाई सुरु गर्नको लागि आसन ग्रहणको जरुरत हुन्छ, सभाध्यक्षको जरुरत हुन्छ। म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि हाम्रो यस संस्था इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी अफ तनहुँ एन्ड लमजुङका अध्यक्ष श्री श्रवण लम्साल दाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन क्रममा अगाडि जोडिन चाहे। हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि तनहुँ पोखरा सम्पर्क समाजका अध्यक्ष साथै विन्ध्यवासिनी संस्कृत क्याम्पसका पूर्व क्याम्पस चिफ आदरणीय गुरु अम्बिका प्रसाद भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि खैरेनी माध्यमिक विद्यालयका प्रधानाध्यापक गुरु श्री केशवराज आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। केशवराज घिमिरे ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा इन्जिनियरिङ अध्ययन संस्थामा हाम्रो आफ्नै इन्सास एउटा साहित्यिक संस्था छ, इन्जिनियरिङ साहित्यिक सञ्जाल, त्यसका अध्यक्ष इन्सास पोखराका अध्यक्ष दाजु सुन्दर भण्डारीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि विशेष सहयोग गर्नुहुने हाम्रा निर्णायक गुरुहरू इन्जिनियरिङ अध्ययन संस्था पश्चिमाञ्चल क्याम्पसका लेक्चर साथै वरिष्ठ साहित्यकार डाक्टर वसन्त गौतम र गुरु शिव त्रिपाठी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण प्रतियोगी मित्रहरू, सञ्चालक समितिका साथीहरू, त्यसै गरी हामीलाई फेसबुक, युट्युब र विभिन्न माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म स्वागत मन्तव्यको पालो भएको छ। आजको यस कार्यक्रममा आफ्नो संस्थाको प्रतिनिधि गर्दै स्वागत मन्तव्य राख्दिनको लागि म हाम्रो संस्थाकै कोषाध्यक्ष श्री प्रतीक्षा अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी स्वागत मन्तव्यलाई केही बेरमा जोड्छौँ। कार्यक्रमलाई यत्तिकै अड्याएर राख्नुभन्दा म स्वागत मन्तव्यलाई
केही बेरमा जोड्दै केही बेरमा स्वागत मन्तव्यलाई जोड्नेछु। त्योभन्दा पहिले अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु म सबैजनाको। कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानको पालो रहेको छ। म सबैजनालाई राष्ट्रको शान राष्ट्रिय गान गाएर सुनेर साथ दिनुहोला भन्दै म राष्ट्रिय गानलाई अगाडि जोड्न चाहे। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका राजधानी स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। राष्ट्रिय गानपछि अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अघि हामीसँग जोडिन नसक्नु भएको हाम्रो प्रतीक्षा अर्याल साथी आइपुग्नु भएको छ। म उहाँलाई आफ्नो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। यो बाढी पहिरो अनि पानीको कारणले विभिन्न ठाउँमा इन्टरनेटको समस्याले गर्दाखेरि आज हामी अलिकति अप्ठ्यारो महसुस गरिरहेका छौँ। अलिकति इन्टरनेटले समस्या दिइरहेको छ। म स्वागत मन्तव्यलाई जोड्दछु। हजुर नमस्कार, आवाज आइरहेको छ? हजुर सुरु गर्नुहोस्। उठेको छ नेपाली भाषा र साहित्य उनकै योगदानमा, उठेको छ नेपाली भाषा र साहित्य उनकै योगदानमा। प्रस्तुत भएका छौँ हामी भानुभक्तको सम्मानमा, प्रस्तुत भएका छौँ हामी भानुभक्तको सम्मानमा। सधैँ संरक्षण गरौँ भाषा संस्कृति भनी सिकाएकै हुन्, सधैँ संरक्षण गरौँ भाषा संस्कृति भनी सिकाएकै हुन्। भाषा साहित्य दिशा देखाएकै हुन्, भाषा साहित्यलाई नयाँ दिशा देखाएकै हुन्। नमस्कार, म यस इन्जिनियरिङ संस्थान पश्चिमाञ्चल क्याम्पस दोस्रो वर्षमा अध्ययनरत छात्र हुँ। यस इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी 9 जुनले हरेक वर्ष आजकै मिति असार 27 गते यस्ता साहित्य सम्बन्धी कार्यक्रमहरू आयोजना गर्दै आएको छ। 29 गते यस्ता कार्यक्रमहरू गर्दै आएको छ र यस महामारी अनलाइन मार्फत यस्ता कार्यक्रम आज हामीले सञ्चालन गरेका छौँ। 207औं भानु जयन्ती स्कुलका प्रशिक्षकका रूपमा रहनुभएको र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भानुभक्त योगदान दिने व्यक्तित्व हुन्। एक घाँसीबाट प्रभावित भएर उनले नेपाली भाषा र साहित्यलाई नयाँ दिशा प्रदान गरेका छन्। नेपाली भूमिको एकीकरण पृथ्वीनारायण शाहले गरे तापनि नेपाली भाषाको एकीकरण भने भानुभक्त आचार्यले गरेका हुन्। संस्कृत भाषाको तुलनामा तुच्छ मानिने नेपाली भाषालाई उनले नयाँ उचाइ प्रदान गरेका छन्। भानुभक्तका रामायणकै कारण नेपालीले घर घरमा बसेर शिक्षित हुने अवसर पाएका थिए। संस्कृत भाषाको तुलनामा नेपाली भाषालाई पनि त्यति नै महत्त्व दिने काम भानुभक्तले गरे।
यसरी नै नेपाली भाषा र साहित्यमा हामी युवा वर्गको कलम सदैव चलिराखोस्, नेपाली भाषा र साहित्यलाई नयाँ उचाइ दिन सकियोस् भन्ने शुभकामना दिँदै र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै र यस प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद संस्थाकी कोषाध्यक्ष प्रतीक्षा अर्याललाई आफ्नो शुभकामना मन्तव्यको लागि। अब भने म कार्यक्रमको औपचारिक उद्घाटनको लागि अगाडि बढ्न चाहन्छु। कार्यक्रमको उद्घाटन गरिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु अम्बिका प्रसाद भट्टराईज्यूलाई स्क्रिनमा देखिएको भानुभक्तका पंक्तिहरू पढेर आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। म भानुभक्त धनी भइकन आज यस्तो। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथिज्यूलाई। आजको कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीहरूले कविता प्रतियोगिता गर्ने भनेर सुरु गरेपछि विभिन्न प्रतियोगीहरूले हामीलाई कविता पठाउनु भयो। देशका विभिन्न स्थानबाट हामीमा कविताहरू आइपुगेका थिए। झापादेखि, बाँकेदेखि, कुस्म पर्वतदेखि विभिन्न स्थानबाट हामीलाई लगभग 40 जना जतिले कविता पठाउनु भएको थियो, तर हामीले 31वटा कविता मात्र प्रतियोगितामा समावेश गर्न सक्यौँ। केही कविताहरू अङ्ग्रेजीमा लेखिएका कविताहरू र समय नागेर हाम्रो नियमलाई पालना नगरेका कविताहरू भएको कारणले हामीले बाँकी कविताहरूलाई छुट्याउनु पर्यो। 31 जना प्रतियोगीहरू भएको यो कवितामा आज हामीहरूले शीर्ष 5 जनाको कविताहरूलाई यहाँ वाचन गर्ने जमर्को गरेका छौँ र शीर्ष 5 मध्येबाट शीर्ष 3 जनालाई हामीले पुरस्कृत गर्ने भनेर हामीले आज भानु जयन्तीको दिनमा, यो विशाल दिनमा, यो महत्त्वपूर्ण घडीमा आज यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। म आफ्नो कवितासहित प्रस्तुत हुनको लागि निकेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सङ्कल्प ढकाललाई, स्वतन्त्र प्रेमीज्यू, कार्यक्रम सञ्चालक। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म निकेश गिरी काव्यिक नमन प्रकट गर्दछु। नमस्कार, म निकेश गिरी। यसै मैले कविता प्रतियोगिताको लागि भनेर एउटा कविता पठाएको थिएँ र दाजुहरूले शीर्ष 5औं स्थानमा छनौट गर्नुभएको रहेछ र आज यहाँ वाचन गरेर सुनाउनु पाउँदा निकै गर्वानुभूति भइरहेछ। ढिला नगरिकन म कविता सुनाउनुतर्फ लाग्छु। कविताको शीर्षक रहेको छ मेरो तनौ। मेरो तनौ। कविता यसरी सुरु हुन्छ। आज पहिलो पटक पत्थर भएको छ। आज पहिलो पटक पत्थर भएको छ। कुन्नी किन माटो मौनतामा डुलेको छ। आज पहिलो पटक पत्थर भएको छ। कुन्नी किन माटो मौनतामा डुलेको छ। प्रश्न गरौँ भयो या भावना, मैले बुझेँ माटो तसँग उत्तर छैन। आखिर काली गण्डकी र सप्त त्रिशुलीलाई सीमावारी नै बग्ने के त्यस्तो अहम। देवघाटसम्म पुगेर नफर्किएका कुनै माछा हुँदैनन्। जस्तो हतासिन्छन् हिमचुलीका प्रतीकहरू गोर्खा नाग्नलाई। किनकि तिनलाई थाहा छ बन्दीपुरको उचाइबाट सगरमाथा तल देखिन्छ भनेर। किनकि तिनलाई थाहा छ बन्दीपुरको उचाइबाट सगरमाथा तल देखिन्छ भनेर। ढोर बराहा र छाब्दीका छातीमा बजेका घन्टीहरू
थोरै प्राविधिक समस्या भएको छ। यो मसँग हस्तलिखित रूपमा थिएन यो कविता, त्यसैले मोबाइलबाट पढेर सुनाउनु पर्ने हुनाले क्षमा चाहन्छु। बहेर जाने समीरका अंशहरू प्रचार गर्छन्, ढोर बराहार छाब्दीका छातीमा बजेका घन्टीहरू चन्द्रावतीको कानसम्म गुन्जन्छन् भनेर मैले अराएर सौन्दर्यले प्रमाण दिएको होइन, मैले अराएर सौन्दर्यले प्रमाण दिएको होइन। शिशिर र ग्रीष्मको मृत्यु पश्चात फुलको आँगनमा बसन्तपुर पसारिएको हो। माटो माटो त अहिले कसरी भावना भइस, भर्खर त माटो थिइस्। माटो त अहिले कसरी भावना भइस, भर्खर त माटो थिइस्। ब्यास बाजेका सन्तान आज प्रश्न गरिरहे, मलाई पर जान मन छ, तर तसँग के छैन त्यस्तो जसका लागि म तसँग केही पल टाडिन सकूँ। तर तसँग के छैन त्यस्तो जसका लागि म तसँग केही पल टाडिन सकूँ। पवनका सुवासमा लय जोडेर भन्छन् मन्दिरका मूर्तिहरू, व्यास भूमि छोएपछि मलाई पुजिने रहर हरायो। पूर्व सूर्य उदाउने मेहफिलदेखि पश्चिम स्वर्गद्वारको अटलता चिर्ने गरी वेदका कस्ता ऋचा रच्यौ व्यास। ज्ञानताका प्रश्नमा मसँग तनौ सिवाय अर्को उत्तर छैन। सलाम छ माटो तेरो जिमीलाई, सलाम छ माटो तेरो जिमीलाई, राजा जस्ता पुत्र जन्माउँछस्। सारा धर्मलोक परास्त गराउने त शिव धनु होस् तेरो अस्त्र भानुभक्त। बुद्धिमताको पगडी पहिरिएर काखमा राष्ट्रियता च्याप्ने युवालाई घाँसी कुवा भन्दा अर्को ठुलो महाभारत हुन सक्दैन। तिमी भाषाको पहिलो क बन्यौ भानुभक्त, मेरो अस्तित्व बन्यो तिम्रो आवरण लिएपछि। तिमी भाषाको पहिलो क बन्यौ भानुभक्त, मेरो अस्तित्व बन्यो तिम्रो आवरण लिएपछि। बन्छ अस्तित्व अङ्गालो बाँडिएपछि, तिम्रै मार्गदर्शनले खडा भएको सिमाना हो। पुष्टि भयो भाइको हत्केला काँधमा रहँदा, जस्तो गोकुलको उठ्यो शिर रम्घाकै हलो रायपुरमा तिखारिएपछि। जस्तो गोकुलको उठ्यो शिर रम्घाकै हलो रायपुरमा तिखारिएपछि। माटो माटो त यसै माटो भएको होइनस्, माटो त यसै माटो भएको होइनस्। प्रत्येक प्रश्नको गम्भीर उत्तर छ तसँग, भावना सिवाय अर्को उत्तर गम्भीरता हुन सक्दैन। माटो त यसै माटो भएको होइनस्, प्रत्येक प्रश्नको गम्भीर उत्तर छ तसँग, भावना सिवाय अर्को गम्भीरता हुन सक्दैन। अनि तनौ सिवाय अर्को भावना हुन सक्दैन, अनि तनौ सिवाय अर्को भावना हुन सक्दैन। धन्यवाद। जय देश जय साहित्य। धेरै धेरै धन्यवाद निकेश गिरीलाई आफ्नो रचनाको लागि। आफ्नो एकदमै सुन्दर रचना प्रस्तुत गरेर गइसकेका छन्। मैले एउटा सानो सन्दर्भलाई जोड्न चाहे यहाँ। भानुभक्तकै विषयमा छ। आज हामी कार्यक्रमलाई अगाडि बढाइरहँदा भानुभक्तको जीवनलाई पनि सँगै निहाल्दै अगाडि बढ्नेछौँ। भानुभक्त आचार्य त्यस्तै 1901 सालतिर हुनुपर्छ। गायत्री मन्त्र सुनाउनको लागि भोर्लेटार जाँदाखेरि बिच बाटोमा गजाधर सोतीको घरमा बास माग्न पुगेका रहेछन् र गजाधर सोतीका बुढीले उनलाई बास नदिएपछि उनले त्यही एउटा एकदमै रमाइलो खालको कविता लेखेर ती बुढीलाई शब्दमा मिठो तरिकाले गाली गर्दै पनि उनलाई कविता लेखेर उनी त्यहाँबाट हिँडेका रहेछन्। त्यो कविता वाचन गर्न चाहन्छु म। त्यसपछि हामी अर्का टप 5 मा पर्न सफल अर्को कवितालाई सुन्नेछौँ। पहिले भानुभक्तको गजाधरकी बुढीको लागि लेखेको कविता। गजाधर सोतीकी घर बुढी अलक्षिणकी रहिछन्, नरक जानलाई सबसित बिदाबादी भइछन्। पुग्यौ साँझमा तिनका घर पिँढीमा बास गरियो, निकालिन् साँझैमा अलिक पर गुजारा गरियो। यसरी उनले छोटो समयमा नै अन द स्पोट आँसु तरिकाले आँसु कविको रूपमा पनि उनी एकदमै प्रचलित रहेका नेपाली साहित्य जगतका
भानुभक्तको सम्झनामा हामी आज कविता वाचन प्रतियोगिताको निर्णय सुन्नको लागि यहाँ आतुर भएर लागिरहेका छौँ। अब क्रममा भने म आफ्नो कविता सहित प्रस्तुत हुनको लागि टप 5 मा पर्न सफल दोस्रो कविता प्रतीक्षा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेरो नाम प्रतीक्षा अधिकारी अनि म पोखराबाट। आज यहाँ हजुरहरूले मलाई चाहिँ यो कविता व्यक्त गर्न दिनुभएकोमा एकदम आभारी छु। मेरो कविताको शीर्षक रहेको छ महिनावारी। जब मैले महिलाको बारेमा जान्न पर्थ्यो, तिमीले मलाई अछुत भन्दियो। घरभित्र पस्न खोज्दा आमा, तिमीले मलाई नछो भन्दियो। जब पहिलोपल्ट नारी भई अनुहार छोपी अर्काको घरमा पठाइदियो, जान्न अर्काको घरमा भन्दा संस्कार र संस्कृतिको पाठ पढाइदियो। अर्काको घरमा एक्लै बस्नु पर्दा मन साह्रै रोथ्यो आमा, आफ्नो सुसार गर्न नजान्दा बितिसके थियो मेरो जामा। तब मैले महिनावारीको बारेमा जान्न पर्थ्यो, तिमीले मलाई अछुत भन्दियो। घरभित्र पस्न खोज्दा आमा, तिमीले मलाई नछो भन्दियो। पहिले लुक्न जाँदा सबै महिला सँगै बस्ने गर्थे होला, महिनावारीका सम्बन्धमा शिक्षा दिने गर्थे होला। तर आज के भयो हाम्रो संस्कृतिलाई आमा, मलाई अर्काको घरमा एक्लै छाडिदियो। घरभित्र पस्न खोज्दा आमा, तिमीले मलाई नछो भन्दियो। मन हुँदैन आमा छुट्टै बस्नलाई 4 दिन, मन रुन्छ आमा छुट्टै सुत्नु पर्दा छिनछिन। अब त त्यो 4 दिन आउँछ कि भन्ने डर लाग्न थालिसक्यो। महिला हुनुमा गर्वभन्दा बढी पश्चाताप हुन लागिसक्यो। दाइ भाइसँग खेल्न जान खोज्दा तिमीले मलाई अछुत भन्दियो। घरभित्र पस्न खोज्दा आमा, तिमीले मलाई नछो भन्दियो। जब कुनै चाडपर्व आउँछ, महिनावारी आउने दिन गान्ने गर्छु, तिमी पनि त बाध्य छौ भन्दै त्यही बाध्यता अपनाउने गर्छु। संस्कृतिले बाँधेकी छौ आमा, अब विरुद्ध जाने हिम्मत छैन। तर आमा, मेरो विचारमा रगत बगाउनु पाप हो, रगत बग्नु होइन। धन्यवाद। आफ्नो रचनाको लागि धेरै धेरै धन्यवाद प्रतीक्षा अधिकारीलाई। आफ्नो महिनावारी शीर्षकको रचना सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। पहिलोपल्ट जुनसुकै काम गर्दा पनि एउटा छुट्टै खालको अनुभव हुन्छ। यो वर्ष हामीहरूले अनलाइन मार्फत कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सायद अनलाइन मार्फत कार्यक्रम सञ्चालन नगरेको भए हामीसँग बाँके देखुन्टका कविता हुने थिएनन् होला, पर्वतका कविताहरू आउने थिएनन् होला, रूपन्देहीका प्रतियोगीहरू समावेश गर्न सकिन्थेन होला। यदि यहीँ समूहमै भएर यहीँ लाइभ रूपमा प्रत्यक्ष रूपमा भेटघाट गरेर नै कार्यक्रम गरेको भए हामीहरू सबैजनालाई समेट्न सक्थेनौँ होला। यो अवसर हामीलाई एउटा रोगले दिएको छ। अब संसार ध्वस्त गर्ने रोगलाई धन्यवाद त के भन्नु, तर पनि यो सुवर्ण अवसर हामी धेरैजनालाई अनलाइन मार्फत भए पनि जोडिने एउटा नयाँ प्रविधिको माझ हामीलाई एउटा परिचय गराउनमा यो रोगले पनि ठुलो भूमिका खेलेको छ। यस्तै पहिलो अनुभवलाई सम्झँदा मैले पढेको सम्झन्छु। भानुभक्त पनि पहिलो पटक काठमाडौँ जाँदा त्यहाँ उनले एउटा कविता लेखेका थिए। त्यो कवितालाई वाचन गरेर म तेस्रो कवितालाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। कविता सुरु गर्छु। भानुभक्तले पहिलोपल्ट काठमाडौँ जाँदा लेखेको कविता। चपला अबलाहरू एक सुरमा, केसरीको फुलली शिरमा, हिँडन्या सखिली वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गर्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनिया। जानकी यसरी सुखकी सगरी, अकलापुरी कान्तिपुरी नगरी। धन्यवाद। अबको क्रममा भने म तेस्रो कविता लिएर उपस्थित हुनको लागि यो टप 5 मा पर्न सफल तेस्रो कविता सहित उपस्थित हुनको लागि म प्रतिष्ठा बुधाचार्यलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। सम्पूर्ण महानुभावमा मेरो साहित्यिक अभिवादन। म प्रतिष्ठा बुद्धाचार्य पोखराबाट।
आज भानु जयन्तीको दिनमा यस खुला कविता लेखन प्रतियोगिता आयोजना गरी यस अवसरलाई भव्य बनाइदिनु भएकोमा म आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना दिँदै अब भने म आफ्नो कविता वाचन गर्दैछु। मेरो कविता झ्याउरे लयमा लेखिएको छ र यसको शीर्षक रहेको छ गरिबी र त्यो कालो आकाश यो कालो धरती छौसी लागेको। त्यो कालो आकाश यो कालो धरती छौसी लागेको, सुनसान छ सहर गुमनाम छ बस्ती बादलले ढाकेको, सुनसान छ सहर गुमनाम छ बादलले ढाकेको। क्रोध र पीडा भरेको सुन सृष्टिको दहाड, क्रोध र पीडा भरेको सुन सृष्टिको दहाड, छ सगरमाथा जत्रो नै अग्लो लासाको पहाड, छ सगरमाथा जत्रो नै अग्लो लासाको पहाड। के रोग यस्तो सन्तान आफ्नो देख्न नि नपाउने, के रोग यस्तो सन्तान आफ्नो नपाउने, छन्लाला बाला जान्दैनन् घरमा के खाने के लाउने, छन्लाला बाला जान्दैनन् घरमा के खाने के लाउने। मलाई त ल्यायो छौरोगी भनी यो कारावासमा, मलाई त ल्यायो छौरोगी भनी यो कारावासमा, दुई छोरा छोरी पर्खदै होलान् खानाको आशामा, दुई छोरा छोरी होलान् खानाको आशामा। कसरी देखु म छँदै मर्न आँटेका, म छँदा छँदै मर्न आँटेका, रुँदैछन् होला महिना दिन भोकै काटेका, रुँदैछन् होला महिना दिन भोकै काटेका। रोगले मर्न परे म बरु मरुला हाँसेर, रोगले मर्न परे म बरु मरुला हाँसेर, म छँदै तिनी टुहुरा भए के गर्नु बाँचेर, म छँदै टुहुरा भए के गर्नु बाँच्छ। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद आफ्नो रचनाको लागि प्रतिष्ठा बुद्धाचार्यलाई। गरिबी र कोभिड-19 शीर्षकको आफ्नो कविता सुनाएर गइसक्नु भएको छ। म भानुभक्तकै अर्को एउटा रमाइलो कविता अंशको एउटा भूमिका बाँधेर त्यो कविता अंश पढ्न चाहे। भानुभक्त आचार्यका बुबा धनञ्जय जागिरे हुनुहुन्थ्यो। जागिर हुँदा हुँदै नै उहाँ परलोक भएपछि उहाँको हिसाब किताबहरू मिलाउनको लागि भानुभक्त राजधानीमा हाजिर बुझाउन जानु पर्थ्यो। त्यो बुझाउन जान नसकेको कारणले भानुभक्त आचार्य थुनामा बस्नु परेको थियो। कुमारी चोकको निगरानीमा थुनामा बस्नु परेको थियो। त्यहाँको वातावरण र व्यवस्थापन सम्बन्धी रमाइलो व्यङ्ग्यात्मक कविता उनले यसरी लेखेका थिए। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चैनमा मछु। लाङखुट्टे उपियाँ उडुस सँगी छन्, यिनकै लहरमा बसी, लाङखुट्टेहरू गाउँछन् ती उपियाँ नाच्छन्, म हेर्दछु बसी। यसरी लाङखुट्टे र उपियाँको प्रसङ्गलाई जोडेर एउटा रोचक त्यहाँको व्यवस्थापनलाई व्यङ्ग्य गरेर एउटा रोचक कविता लेख्नु भएको थियो आदरणीय हाम्रो आदिकवि भानुभक्त आचार्यज्यूले। अब भने म ढिला नगरिकन हामीसँग आज भानुभक्तको जन्म जयन्तीको कारणले पनि विभिन्न कार्यक्रमहरू जुदिरहेका छन्। ढिलो नगरिकन म अर्को टप 5 मा पर्न सफल अर्को कविता लिएर उपस्थित हुनको लागि म सीता पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार यहाँहरू सम्पूर्णमा, म सीता पाण्डे रूपन्देहीबाट। सर्वप्रथम त यहाँहरूले आज पढ्न गएको भानु जयन्तीको अवसरमा शुभकामना दिन चाहन्छु अनि धन्यवाद छ आयोजक टिमहरूलाई मेरो आफ्नो कविता राख्ने मौका दिनुभएकोमा। मेरो कविताको शीर्षक छ ए सुन न। एउटा प्रस्ताव जस्तै महिलाहरूले पुरुषलाई गर्ने एउटा प्रस्ताव मानिएको छ। म आफ्नो कविता सुनाउँछु है त। ए सुन न, एक दिनको लागि तिमी केटी बनिदेऊ न है, सिर्फ एक दिन, अनि कस्तो महसुस हुन्छ भनिदेऊ न है। एक दिनलाई तिमी मेरो प्रसव पीडा सहिदेऊ न है, त्यो रात तिम्रो कसरी कट्छ विस्तारमा कहिदेऊ न है। तिमी पेट मिचिरहँदा
तिमी पेट मिचिरहँदा म मस्त सुतिरहेको हुन्छु, मैले वास्ता गरिन भनेर नरिसाइदेऊ न है। सुन न, तिमी पढ्छु भन अनि म परिवारलाई सन्तान दिन भन्छु, झुठै मुस्कान भए नि मुसुक्क हाँसी हुन्छ भनिदेऊ न है। 9 महिनाको मात्र एक दिन तिमी पेटमा बच्चा राख अनि दिनैभरि काम गर्दा मैले सघाइन भनेर नरोइदेऊ। अनि सुन न, म तिमीलाई प्रेम गर्छु, तिमी अस्वीकार नगरिदेऊ न है। तिम्रो मनमा ठाउँ छैन भने पनि जबरजस्ती ठाउँ बनाइदेऊ न है। मेरो प्रस्ताव नकार्दा मैले एसिड प्रहार गर्छु, तिमी आफ्नो पहिचान नै गुमाइदेऊ न है। सुन न, म बाटोमा बसी तिमीलाई जिस्काइरहन्छु, तिमी फर्केर हेर न है। मैले यौवनको प्यास मेट्न खोज्छु, तिमी चुप भई तेर न है। मानेनौ भने त एकान्तको फाइदा लुट्छु म, सहन नसके आफैले एउटा डोरीमा बेर न है। एक दिनलाई सिर्फ तिमीले आफूलाई केटीको नजरमा हेर न है। यदि साँच्चै पीडा हुन्छ भने केटीलाई हेर्ने त्यो घिनलाग्दो सोच हेर न है। भयो सृष्टिकर्ता हुनुमा हामी आफैलाई गर्व गर्छौं, तिमी मात्र एक दिनलाई छोरी चेलीको रूप आँखमा तेर न है। धेरै धेरै धन्यवाद आफ्नो रचनाको लागि सीता पाण्डेलाई। ए सुन न शीर्षकको आफ्नो कविता सुनाएर यहाँबाट छुटिसक्नु भएको छ। हामीसँग इन्जिनियरिङ अध्ययन संस्थाको हाम्रो इन्सासका सचिव सागर अधिकारी जोडिनु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि सम्झिन चाहे। आवश्यकता अनुसार आसन ग्रहण जोडिरहनेछु। अहिले म कार्यक्रमलाई अगाडि बढाउन चाहे। भानुभक्तकै विषयमा कुरा गरिरहेका छौँ हामीहरू, भानु जयन्तीकै विषयमा कुरा गरिरहेका छौँ। विक्रम सम्वत 1919तिर भानुभक्त आफ्नो साथी तारापतिको घरमा बस्न पुगेका थिए। त्यसबेला तारापतिको श्रीमती र बुहारीको झगडाले गर्दा उनले रातभरि सुत्नै पाएनन्। त्यो रातभरि सुत्न नपाएको विषयलाई उनले मनन गरेर त्यही एक रातमा नै उनले वधु शिक्षा नाम गरेको काव्य तयार पारेका थिए। त्यो वधु शिक्षाको एक हरफ म वाचन गर्न चाहन्छु। प्रातःकालमा उठेर पहिले ध्यान ईश्वरकै गरून्, सो ईश्वर पति हुन् भनेर पछि त्यो भक्ति पतिमा धरुन्। भक्तिले पति ईश्वरै बुझी पतिका पाउ तलमा परुन्, पूजा पतिको भनेर घरका काममा अगाडि सरुन्। यसरी 48वटा श्लोक भएको वधु शिक्षा उनले एक रातमा नै तयार पारेका थिए। भानुभक्त आचार्य आफूलाई जे कुरा खड्कियो त्यो कुरामा छिटै कलम चलाइहाल्ने एक प्रखर कविका रूपमा हामी चिन्न सक्छौँ। म अब अर्को 5औं कवितालाई यहाँ जोड्न चाहन्छु। 5औं कविता हामीसँग जिज्ञासु सापकोटाको जान्छौ र घर कोही भन्ने कविता रहेको छ। उहाँ इन्टरनेटको कारणले, यो प्राविधिक गडबडको कारणले आफ्नो घरतिर बाढी पहिरो अनि यो पानीले गर्दा 2-3 दिनदेखि लाइन पनि आएन, म जोडिन सकिनँ, हजुरले नै मेरो कविता वाचन गरिदिनुहोस् न भनेर मलाई मेसेज लेखेर पठाउनु भएको छ। म उहाँको कविता अर्थात् आजको हामीले 4वटा कविताहरू सुनिसक्यौँ। यो टप 5 मा पर्न सफल 5औं कविता म वाचन गर्ने कोसिस गर्दछु। उहाँले जस्तो राम्रो तरिकाले मैले वाचन गर्न सक्दिनँ होला सायद, किनकि आफूले लेखेको रचना आफूले वाचन गर्नु एउटा छुट्टै कला, एउटा छुट्टै सजिलो कुरा हुन्छ। र मैले जिज्ञासु सापकोटाको अनुपस्थितिमा उहाँको कविता वाचन गर्न चाहन्छु। शीर्षक रहेको छ जान्छौ र छोडी घर। पैसाको पछि दौडिएर दुनियाँ पाइन्छ के नै भन, सिस्नो गुन्द्रुकमा रमाउन सिकौँ, सन्तोष राखौँ मन। सच्चा धर्म गरी परिश्रम गरे हिरा पनि भेटिन्न रे,
बाँझो खेत यहाँ रुँदैछ अहिले, जान्छौ र छोडी घर। पैसाको पनि रुख यो मुलुकमा, भेट्छौ खियाई नङ। बस थाल्दै गर देशभित्र पसिना, औ रक्त सिचाउन। माटोमा पसिना बगाउन सकेके हुन्न खै आखिर। माटोको क्षमता विचार नगरी, जान्छौ र छोडी घर। भो फर्किन्छ नि दुःख गरी गरी रहे, छानो पुरानो हुँदा। एक्लै बस्न यता म सक्छु कसरी, छोरो बिरानो हुँदा। कोही छैन सँगै हुने विपदमा, आमा छु धेरै पर। पानी दिन्छ हुँदा म ऋण कसले, जान्छौ र छोडी घर। जाँदैछौ किन हो र बाहिर यसै, छोडेर आफ्नो स्थल। यही प्यारो थलमा छ पौरख गरे, सम्भावनाका फल। आमाको ममता भुलेर किन हो, तर्ने भयो सागर। दियोको पुतली सरी हुन तिमी, जान्छौ र छोडी घर। पानी मूल तिरै चिसो छ नि, अहो मिठो अधो कति। चौतारो मुनि औला पिपलको, हावा हुँदै ओखती। तहमा त्यो कोइलीको सुर, यस्तो सुन्दरता भुलेर कसरी, जान्छौ र छोडी घर। धन्यवाद। जिज्ञासु सापकोटाले शार्दुल विक्रीडित छन्दमा लेख्नु भएको यो कविता थियो, टप गर्न सफल कविता। म क्षमा माग्न चाहन्छु कि मैले यसलाई त्यसको नियमपूर्वक वाचन गर्नुपर्ने जुन लय थियो त्यस अनुसार वाचन गर्न मैले जानिन। त्यस विषयमा म क्षमा माग्न चाहन्छु। हामीहरूले हाम्रो कार्यक्रममा आएका 31 प्रतिस्पर्धीहरूमध्ये 5वटा प्रतियोगीहरूको 5वटा कविताहरू हामीले सुनिसकेका छौँ। म एकफेर सम्पूर्ण 31 प्रतिस्पर्धीहरूलाई नै सम्झिन चाहन्छु। म सीमा खड्का, कुशल गौतम, विवेक भट्ट, जीवन पाण्डे, सुसन आचार्य, सीता पाण्डे, पुष्पा पाण्डे, सिलसिला अधिकारी, अनुभवी शर्मा, सुयोग झा, मोहन रेग्मी, ध्रुवराज सुवेदी, राजन, प्रतीक्षा अधिकारी, केशव गेवाली, विवेक घिमिरे, समीर पौडेल, मल्लिका खतिवडा, सुशीला शाही, महेश चौलागाई, सुभाष अधिकारी, आयुष अग्ले, प्रतिष्ठा भद्राचार्य, सविता अधिकारी, जिज्ञासु सापकोटा, विमल छेत्री, रोजन खड्का, सागर केसी, सचिता घिमिरे, मनस्वी रिमाल, सूरज प्रसाद पाण्डे र निकेश गिरी गरी 31 प्रतिस्पर्धीहरू हामीले हाम्रो कार्यक्रममा समावेश गर्न सकेका थियौँ। त्यसमध्येमा हाम्रो निर्णायकहरूले उत्कृष्ट 5हरूलाई छनौट गर्नुभयो। अबको क्रममा भने म हाम्रो निर्णायकहरूलाई रचनाहरूको समीक्षा, निर्णय के कसो तरिकाले गर्नुभयो र आफ्नो मन्तव्य साथै आफ्नो रचना पनि व्यक्त गरिदिनको लागि म निर्णायक हाम्रो आदरणीय गुरु पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन संस्थाका आदरणीय गुरु शिव त्रिपाठी सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो अत्यन्त सुन्दर कार्यक्रम, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम। यस्तो विषम स्थिति हुँदा पनि इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी अफ तनहुँ एन्ड लमजुङले खुल्ला कविता प्रतियोगिताको आयोजना गर्यो। यो स्तुत्य कार्यक्रम हो र हामी दुई सहकर्मीलाई यसको निर्णायकको भूमिका निभाउने जिम्मेवारी पनि प्राप्त भयो। यसका लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो निर्णय गर्ने काम अत्यन्तै गाह्रो। हामीलाई 31वटा कविताबाट 5वटा कविता छान्न पनि हम्मे परेको थियो। एकदमै गाह्रो, सबै उस्तै कविताहरू, अनि फेरि 5वटा कविताबाट शीर्ष 3टा छान्ने काम झनै गाह्रो। एकदमै सुन्दर कविताहरू आएका थिए। कविताहरू विविध विषयवस्तुमा आधारित भएका थिए। कविताहरू प्राविधिक रूपले पनि फरक तरिकाका आएका थिए। हामीसँग मुक्तालयका कविता थिए,
नेपाली मौलिक छन्द झ्याउरेका कविता पनि प्राप्त भएका थिए र शास्त्रीय छन्दका कविताहरू पनि प्राप्त भएका थिए। यस्तो लाग्छ कि यो युवा जमातले कविता लेखनका सबै प्रविधिहरूलाई आत्मसात गरेको छ र कविता लेखनमा निकै राम्रो परिष्कृत स्थिति हासिल गर्न सकेको छ जस्तो हामीलाई लागेको छ। यो सुन्दर मौका तर वास्तवमै गाह्रो जिम्मेवारी हामीले पाएका छौँ। यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ र मलाई यो उत्कृष्ट तीनवटा कविताका सर्जकहरूको नाम दिने जिम्मेवारी आएको छ। म तेस्रोबाट सुरु गर्छु। हामीले केही क्राइटेरियाहरू चाहिँ भाषा, भाव, सन्देश, शैली सबैलाई चाहिँ हेर्ने प्रयास गरेका थियौँ र एक सय नम्बर मिलाएर हामीले 200मा मूल्याङ्कन गरेका थियौँ र सर र म मेसेन्जरमा कुराकानी गर्दै एउटा निर्णयमा पुगेका थियौँ। यो हाम्रो निर्णय हो, यो विश्वव्यापी निर्णय चाहिँ होइन। हाम्रो मूल्याङ्कनमा एउटा भएको छ। यसो त 5 जना विद्यार्थीहरूको कविता, विद्यार्थी नै भनौँ, विद्यार्थी जस्तो लाग्छ सबैजना, कविता आएको सबैजना प्रथम भएका हुन् भन्दा कुनै अतिशयोक्ति हुँदैन। सबै कविता अत्यन्त राम्रो थियो। यहाँ 5 जना भन्दा बाह्य अवस्थामा रहेका, यहाँ आउन सफल नभएका कवि कवयित्रीहरू कविता पनि उत्तिकै उत्कृष्ट थिए। यो प्राथमिकतामा आउनु प्राविधिक कुरा हो, भाग लिनु स्वयंमा ठुलो कुरा हो। एकतिचोटै नाम अघि जुन उच्चारित भए ती सबैलाई हामी बधाई दिन चाहन्छौँ। विशेष त 5 जना शीर्ष 5 जुन हाम्रो मूल्याङ्कनमा भए उनीहरूलाई पनि बधाई दिन्छौँ हामी दुवैजनाको तर्फबाट। र साथसाथै म अब तेस्रो स्थानबाट 3 जना उत्कृष्ट कवि कवयित्रीको नाम उच्चारण गर्न गइरहेको छु, नाम उद्घोष गर्न गइरहेको छु। म तेस्रोबाट सुरु गर्न चाहन्छु। सीता पाण्डेको कवितालाई हामीले तेस्रो स्थानमा राखेका छौँ। उनले 159 अङ्क प्राप्त गरेकी छन्। त्यस्तै जिज्ञासा सापकोटाको कविता द्वितीय स्थानमा आएको छ 161 नम्बरका साथ र निकेश गिरीको कविता प्रथम स्थानमा छ 168 नम्बरका साथ। र आफ्नो रचना यो मैले घोषणा गरेँ। मलाई विशेष सहयोग गर्नुभयो बसन्त सर, मेरो आदरणीय हुनुहुन्छ, उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र यो मौकाको लागि पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। र कविता पनि प्रस्तुति गर्ने भनेर सञ्चालक भाइले भन्नुभएको छ। मसँग यो भानुभक्त आचार्यको भक्तमाला भन्ने कृतिका केही श्लोकहरू छन्। मैले आज यो मेरो तेस्रो कार्यक्रम हो, आज म सहभागी भएको, अरू पनि 3वटा अथवा 4वटा अझ बाँकी छन्। मैले विभिन्न कृतिबाट कविताहरू वाचन गरेको छु। यहाँ चाहिँ भक्तमालाबाट केही श्लोकहरू यो शिखरिणी छन्दमा छन्, मैले वाचन गर्ने अनुमति चाहन्छु। मेरो आफ्नो भन्दा पनि आजको दिनमा भानुभक्तकै रचना वाचन गर्दा बढी सान्दर्भिक होला जस्तो लागेको छ। म यसलाई वाचन गर्न अनुमति चाहन्छु। प्रतिज्ञा मैले यो यमसित गर्या जन्मे अवता, सीताराम भजन्या छु विषयहरूमा छाडी ममता। प्रतिज्ञा सो बिर्सी कन जन धनै खोजी डुलियो, सीताराम भजन्या हो शिव शिव उसै आज भुलियो। सीताराम भजन्या छु भनिकन प्रतिज्ञा अघि गरी, गयाको होस आइस कति दिन भजिस भन अघि सरी। यसो भन्न ख्वामित मकन यमराज त्यस बखतमा, कसो भन्नु मैले भुलिकन रह्या यस बखतमा। गयो बालक कालको वय पनि उसै बाल रसले, यसै रीतले यौवन पनि बिति गयो मोह वशले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले, कसो गर्नन् ख्वामित मकन यमका दूतहरूले। घडी दिन पक्षै मास ऋतु ऐन यही काल गतिले, घट्यो आयु मेरो विषय अझ खोज्दैछ मतिले। कृपानाथ हे स्वामी अब कसरी संसार तरुला, कृपा राख्या जाओस् नतर त अनाथ बीच परुला। बडो दुर्लभ जानोस्
भरत भूमिको जन्म जनले सहज मिल्छन् ठाकुर हरि भजिलिया शुद्ध मनले बखत यस्तो जानी हरि चरणमा मन पनि धरोस् निरन्तर श्रद्धाले हरि खुसी हुने दान पनि गरोस् निरन्तर श्रद्धाले हरि खुसी हुने दान पनि गरोस्। धन्यवाद। मैले भक्तमालाबाट 5वटा श्लोकहरूको भाषण गर्ने यति भन्दै म यहाँबाट बिदा लिन्छु र पुनः आयोजक संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय वसन्त डाक्टर वसन्त गौतम र मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद आदरणीय गुरु शिव त्रिपाठी सरलाई। त्यसै गरी निर्णायककै भूमिकामा रहनुभएका हाम्रा आदरणीय गुरु डाक्टर वसन्त गौतम सरलाई पनि आफ्ना केही शब्दहरू साथै आफ्नो रचनाको लागि हार्दिक अनुरोध। सबैलाई नमस्कार। कार्यक्रमका अध्यक्षज्यू आदरणीय अम्बिका सर, शिव सर र यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी साथीहरू, आज यो कार्यक्रममा यसरी सहभागी हुने मौका पाएकोमा र निर्णायकको रूपमा सहयोग गर्ने मौका पाएकोमा आयोजक साथीहरूलाई तनहुँ लमजुङ इन्जिनियरिङ विद्यार्थी समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पाएका 31वटा कविताहरूको बारेमा अघि भर्खर शिव सरले पनि कुरा गरिसक्नुभयो। वास्तवमा साहित्यिक कार्यक्रमहरूमा निर्णायक बन्नु भनेको चाहिँ अलिकति अप्ठ्यारो कुरा हो। किनभने के भनिन्छ भने कलामा प्रतिस्पर्धा हुन सक्दैन, साहित्यमा प्रतिस्पर्धा हुन सक्दैन भनिन्छ। अब हामीलाई राम्रो लागेको कुरा अरूलाई नराम्रो लागेको हुनसक्छ, अथवा लेखकलाई उसले एउटा विचारले लेखिरहेको हुन्छ, हामीले अर्को विचारले हेरिरहेका हुन सक्छौँ। त्यसकारण यो गाह्रो कुरा हो र वास्तवमा एक हिसाबले साहित्यमा अथवा कवितामा हुने प्रतिस्पर्धा भनेको पनि औपचारिकता हो। यो एउटा चाहिँ जस्तो लाग्छ क्या मलाई। त्यही भएर मेरो प्राय प्रतियोगितात्मक कविता प्रतियोगितामा जाने बानी छैन क्या। मलाई यो कस्तो लाग्छ, साहित्यमा अथवा कलामा प्रतिस्पर्धा कसरी गर्न सकिन्छ। कुनै दौड होइन, 100 मिटरको दौड जस्तो घडीले ठ्याक्क समय तोकिदिने कुरा पनि भएन। गाह्रो चाहिँ गाह्रो हुन्छ। हामीले अब फेरि यो के छ भने यो क्याम्पसमा चाहिँ प्राय हामी नै पर्छौँ। फेरि शिव सर म यो गाह्रो काममा विद्यार्थीहरूले फेरि लगाइहाल्छन्। तैपनि यो भानु जयन्ती, अब मुख्य कुरो त आजको यो अत्यन्त पावन दिन, यो दिनको उपलक्ष्यमा आयोजना गरिएको यो कविता प्रतियोगितामा कुनै न कुनै भूमिकामा रहन पाउनु पनि सौभाग्यको कुरा हो। र एउटा खुसीको कुरा के भने अब हामी अलिकति नेपाली भाषा, यो साहित्य मात्रै होइन, नेपाली भाषाको आन्दोलनसँग पनि अलिअलि जोडिएका छौँ। जस्तो सामाजिक शिक्षा नेपालीमा अभियान भन्ने यो अझै पनि छ, तर अहिले चाहिँ त्यसले सोचेका केही कुराहरू सरकारले पनि पुरा गर्दै गएको भएर हामी अलिक कम भयो, त्यो कार्यक्रमहरू कम गरेका छौँ। के विगतमा के भयो भने 46 साल पछाडि एउटा नेपाली भन्ने विषय बाहेक सम्पूर्ण कुरा अङ्ग्रेजीमा पढाइदिनाले अहिले हामी क्याम्पसमा पढाउँछौँ। 18 वर्ष हुँदा क्याम्पसमा आउँछन् विद्यार्थीहरू र 22 वर्षका हुँदासम्म 4 वर्ष बस्छन्। तिनीहरूको नेपाली यति बिग्रेको छ, तिनीहरू यति नेपाली नजान्ने छन्, 1 देखि 100 सम्म गन्न पनि विद्यार्थीहरूलाई अहिले मुस्किल पर्छ नेपालीमा। यो सबैको जडमा चाहिँ गएर हेर्दाखेरि हामीले शिक्षा चाहिँ पुरै अङ्ग्रेजीमा लाने हाम्रो गम्भीर गल्ती भएछ क्या हाम्रो देशको। किनभने जुन विकसित देशहरू हामीले चाहिँ अङ्ग्रेजी बोल्ने बाहेकका अरू विकसित देशहरू हेर्छौँ नि, फिनल्यान्ड, फ्रान्स, बेल्जियम, ताइवान, सिङ्गापुर, जापान, चीन, कोरिया, सबैमा कहीँ पनि अङ्ग्रेजी माध्यममा पढाइ हुँदैन। आफ्नै भाषाको माध्यममा पढाइ हुन्छ, अङ्ग्रेजी केवल एउटा भाषाको विषय हुन्छ। अब हामी कहाँ ठिक उल्टो भयो, फेरि अङ्ग्रेजी जान्नै पर्दैन, जान्नै हुँदैन, त्यहाँका मान्छेले जाने हुँदैनन् भने पनि होइन कि हाम्रो भन्दा राम्रो जान्ने हुन्छन् त्यहाँ। वास्तवमा अङ्ग्रेजी माध्यमको नाममा पढाएर पनि हाम्रो औसत अङ्ग्रेजी लेभल चाहिँ राम्रो छैन, हाम्रो स्तर चाहिँ राम्रो छैन। अनि यो एउटा चाहिँ हामीले के लाग्यो भने वास्तवमा सामाजिक शिक्षालाई ल अरू त अब गणित विज्ञान चाहिँ ल अङ्ग्रेजीमै पढाउने जोड गर्लान् फेरि साथीहरूले भनेर कम्तीमा सामाजिक शिक्षालाई नेपालीमा पढायो भने पनि नेपाली भाषालाई नै राम्रो बनाउन सघाउँछ। किनभने सामाजिक शिक्षा भनेपछि नेपालको भाषा, नेपालको संस्कृति, नेपालको इतिहासको बारेमा बोल्नुपर्छ। त्यसले गर्दा
नेपाली शब्द भण्डार होइन नेपालसँग सम्बन्धित कुराहरू जानिसकेपछि नेपाली राम्रो हुन्छ भन्ने खालको हामीले यो देशभरि नै टुक्रा टुक्रा जस्तो हामी हाम्रो ठाउँबाट अरू ठाउँबाट अभियान जस्तो थियो। र अहिले खुसीको कुरा के भने सरकारले एक कक्षामा लगभग आधी जस्तो गरेर नेपाली र अङ्ग्रेजी माध्यमका विषयहरू छुट्याइसकेको छ र बिस्तारै त्यसलाई माथि लाँदैछ। र अब सामाजिक शिक्षा, नेपालको भूगोल, नेपालको इतिहास जस्ता नेपालसँग जोडिएका कुरा, नेपालको संस्कृति सम्बन्धी कुराहरू नेपालीमै पढाउनु पर्छ भन्ने एउटा निर्णय पनि आइसकेको छ। र यो वास्तवमा एकदम खुसीको कुरा हो। यो गएको 30 वर्षले जुन खोलालाई उल्टो बगाएको थियो नि, अब सुल्टो बग्छ कि जस्तो पनि लाग्छ। र मैले अघि भन्दै थिएँ नेपाली भाषाप्रतिको चेतना यति कम भएर गएको छ हामी नेपालीमा। त्यो कहिलेकाहीँ ट्विटरमा फेसबुकमा कसैले अशुद्ध लेख्यो भने अलिकति शुद्ध पार्दैन खोज्यो भने पनि त्यो मान्छे रिसाउँछ क्या। लेखेपछि बुझे भइहाल्यो भने तैँले किन जान्ने हुनु पर्यो भन्ने खालको कुरो आउँछ। हाम्रा युवा भाइ बहिनीहरू रोमन नेपालीमा लेख्नुहुन्छ है। सामान्य 2 दिन अभ्यास गरेदेखि त्यो टाइपिङ गर्न कुनै ठुलो गाह्रो कुरा पनि छैन है। हाम्रो भाषा जटिल भाषा पनि होइन। हाम्रो भाषाभन्दा अङ्ग्रेजी नै कति जटिल छ, कति अङ्ग्रेजीका नियमहरू हेर्ने हो भने उच्चारणको हिसाबले त नियम सङ्गतको कुरा गर्ने हो भने हाम्रो धेरै नियमबद्ध भाषा हो। तैपनि यो एकातिर राज्यको चाहिँ लापरवाही, राज्यले ध्यान नदिएको, अर्कोतिर हाम्रो पनि यो नेपालीलाई छोड्यो भने ठुलो भइन्छ भन्ने विचारले गर्दाखेरि यो धेरै पछि पढिरहेको थियो। यो भाषा नै के हो मलाई त अबको 30 वर्षपछि नेपाली साहित्य पढ्ने मान्छे पनि पाइन्छन् र जस्तो पनि लाग्छ कहिलेकाहीँ अहिलेका बच्चाहरू हेऱ्यो भने। र यो मौकामा अब भानुभक्तलाई आज हामीले सम्झिँदाखेरि वास्तवमा यो जुन गम्भीरता हाम्रो अगाडि आइरहेको छ यसलाई पनि सम्झिनुपर्छ जस्तो लाग्छ। किनभने अब नेपाली भाषा रहे पो भोलि भानुभक्तलाई पनि सम्झिने मान्छे रहलान्। अब आजको 20 वर्षपछि 30 वर्षपछि मान्छेले भानुभक्त भनेको को भन्ने स्थिति आइदिन पनि सक्छ क्या अहिलेका बच्चाहरूलाई हेर्दाखेरि। र यो यस्ता कार्यक्रमहरूले हामीलाई त्यो कुरामा सचेत हुन सघाउँछन् जस्तो लाग्छ र खुसी लाग्यो। किनभने अब हामीले 31 वटा पायौँ, अब त्योभन्दा पनि बढी आएको थियो होला कविताहरू। 31 जना अब युवा पुस्ताको कविताहरू पढ्न पाउँदा, उनीहरूको भावनाहरू पढ्न पाउँदा, नेपाली भाषाप्रतिको प्रेम पढ्न पाउँदा एकदमै खुसी लाग्यो। र सबै कविताहरू सुन्दर थिए। अघि सरले पनि भन्नुभयो ती मध्येबाट हामीलाई 5 वटा र फेरि 5 वटाबाट 3 वटा छान्ने चाहिँ जुन अब दायित्व पनि थियो त्यो एउटा गाह्रो थियो। र यसले अब युवा पुस्ताले के सोच्छ भन्ने कुरा पनि, अहिलेको हाम्रो देशको युवा पुस्ताले के सोचिरहेको छ भन्ने कुरा पनि एकदम देखियो। जस्तो सामाजिक विभेदका कुरा, विशेष गरी नारी पुरुषको विभेदका कुरामा थुप्रै कविताहरू थिए। अब जस्तो अन्धविश्वास, छाउपडी प्रथा जस्तोको बारेमा थिए। अब कोरोनाको महामारीले सिर्जना गरेको समस्या, सामाजिक समस्याकै बारेमा पनि कविता थियो। अरू आफ्नो स्थानीय परिवेशलाई समातेर त्यहाँको बारेमा लेखिएका कविताहरू थिए। विविध विषयमा कविताहरू थिए। अलिक व्यङ्ग्यात्मक शैलीका कविताहरू पनि थिए। देशको राजनीतिलाई जोडेर व्यङ्ग गरिएका कविताहरू पनि थिए। र अघि पनि मैले भने अब सबैलाई छान्ने अब स्थिति पनि हुँदैन र केही न केही हामीले मापदण्ड बनायौँ। जस्तो भाषा शैली, त्यो शुद्धता, यी सबै कुरा छन् होइन। अब प्रतीकहरूको कसरी प्रयोग गरिएको छ यो सबै गरेर हेरियो। र भन्नुपर्ने केही कुराहरू चाहिँ जस्तो अब पोहोर र परार पनि म यही संस्थाको कार्यक्रममा थिएँ जस्तो लाग्छ। त्यहाँ उपस्थित भएर बोल्दाखेरि त्यति अशुद्धि देखिँदैन, तर यो टाइपिङबाट आउँदाखेरि चाहिँ अशुद्धिहरू देखिँदो रहेछ क्या। सायद अब टाइपिङमा कमजोरी अब भर्खर सुरु गर्दै गरे पनि हुनसक्छ। त्यो चाहिँ अलिअलि देखिन्छ। किनभने त्यस्ता कुराले अलिकति बिजाउँछ। त्यस्तो अर्थको अनर्थ नै हुने त कतै पनि देखिया थिएन, तर अप्ठ्यारो हुन्छ। र मेरो भनाइ चाहिँ के हो भने हामीले बोल्ने मात्रै शुद्ध होइन, लेख्ने पनि शुद्ध गरौँ। र यो सामान्य यो युनिकोडमा 2-3 घण्टा मेहनत गऱ्यो भने पनि यो गाह्रो कुरा होइन क्या। यो नेपाली शुद्ध लेख्नको लागि अहिले त्यो प्रविधि त्यति अगाडि गइसकेको छ। र अब 5 वटै एकदम उत्कृष्ट कविताबाट पनि हामीले 3टा पनि सरले घोषणा पनि गरिसक्नु भयो। त्यो 5 वटामा पनि जस्तो अब हामीले जस्तो तृतीय हुनुभएको त्यो सीताजीको कविता जुन छ त्यहाँ चाहिँ एउटा समाजको विभेदको पीडा बोलेको छ। र वास्तवमै यो कस्तो भने न्यानो कोठामा बसिरहेको मान्छेले बाहिर जाडोमा बसिरहेको मान्छेलाई बुझ्न सक्दैन भन्ने एउटा भनाइ छ क्या अङ्ग्रेजीमा। त्यस्तै हो वास्तवमा।
यो समवेदना भन्ने हुन्छ नि, अब महिलाको पीडालाई वास्तवमा बुझ्न अझै पनि हाम्रो समाजले सकेको छैन, विशेष गरी पुरुषले सकेको छैन। त्यो पुरुष सत्तामा त्यो समवेदना आइदियोस् भन्ने खालको जुन भाव छ त्यो एकदमै राम्रो छ। र उहाँलाई अलिकति अब शैलीमा अलि ध्यान दिने, अलिक लय, अब कस्तो भने स्वतन्त्र शैलीमा लेखे पनि लय नहुने भन्ने कुरा हुँदैन। अलिकति एउटा जुन बहाव, एउटा लयलाई चाहिँ अझ राम्रो गर्न सक्नु भने अझ राम्रो कविता लेख्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यस्तै अब दोस्रो हुनुभएको साथीको छन्दमा थियो जान्छौ र छोडी घर भने जिज्ञासु सापकोटाजीको। यो चाहिँ अब यो वास्तवमा यो हाम्रो नेपाली समग्र नेपाली समाजको पीडा हो। म हिजो आज चाहिँ सरदार भीमबहादुर पाण्डेले लेख्नु भएको त्यतिखेरको नेपाल, त्यति बेलाको नेपाल भन्ने एउटा किताब पढिरहेको छु। अनि ठ्याक्क त्यो के आजभन्दा 150 झन्डै 170 अब भानुभक्तकै जमानामा भनौँ न, त्यो हामी विदेशी नै चाहिँ अब लहर सुरु भयो र एक हिसाबले नेपालीको नियति भनेकै विदेशिनु, विदेशमा गएर ठक्कर खानु जस्तो भएको छ। वास्तवमा यहीँ बस्ने, यही ठाउँमा केही गर्ने, यही रोजगारी सिर्जना भन्ने कुरा गर्ने भन्ने कुरालाई न राज्यले प्राथमिकतामा राख्यो न जनताको चेतना त्यता गयो। र त्यसलाई उहाँले एकदम सुन्दर छन्दबाट त्यो भावलाई सुन्दर कवितामा चाहिँ प्रस्तुत गर्नुभएको छ। र अर्को प्रथम हुने कवितामा मलाई एकदम मन परेको चाहिँ उहाँले तनहुँका सम्पूर्ण विशेषताहरूलाई त्यहाँ राखिदिनु भएको र नेपालका हरेक ठाउँ उत्तिकै विशेष, उत्तिकै महत्त्वपूर्ण छन्। र त्यस्तो खालको भावना वास्तवमा यो अब देशभक्ति भनेकै आफ्नो ठाउँको पनि भक्ति हो नि हैन। त्यसकारण त्यो आफ्नो ठाउँको विशेषतालाई त्यति सुन्दर तरिकाले सम्पूर्ण कुरा तनहुँ भनेको के हो भन्ने कुरा बुझ्ने गरी उहाँले राखिदिनु भएको छ। त्यसकारण यी तीनटा कविताहरू जो विजय हुनुभयो उहाँहरूलाई हार्दिक बधाई र सम्पूर्ण सहभागी सम्पूर्ण कविहरूलाई पनि हार्दिक बधाई। किनभने अघि पनि भने अब यसको कुनै यो प्रतियोगिता होइन, यो औपचारिकता मात्रै हो। वास्तवमा तपाईँहरू सबै विजय हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। र अब मेरो रचना भन्दा पनि मसँग अहिले ठ्याक्क हातमा कुनै कृति छैन। मैले यो 8 कक्षामा पढ्दा हामीले अब अहिले पनि छ कि छैन थाहा छैन, पादुका दान भन्ने पढ्नु पर्थ्यो। त्यसको 2टा श्लोक है, म राम्रोसँग वाचन गर्न त जान्दिनँ, यो दिमागमा अहिलेसम्म सम्झिरहेको छु मैले। त्यो पादुका दान भन्ने कविता लामो, त्यो रामायणको टुक्राबाट लामो छ। अनि अन्तिम 2 श्लोक चाहिँ रावण मारी उतारी भार भूमिको फिर्छन् जगन्नाथ भनी, यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि, सब विस्तार गरी दिया र गुरुका वाणी सुनि खुस भया, फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्व सुन्या म फिर्छु अब त जान्छु अयोध्यामा, पूजा गर्न दिनु होस् हजुरका एक जोर खराउ यहाँ। यस्ता बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना साफी खराउदी प्रभुजीले सबता भरतको हर्या। धन्यवाद, नमस्कार। पुनः एकपटक म हामीसँग जोडिनु भएका सम्पूर्ण साथीहरूलाई सबैजना हजुरहरू सबैजना विजयी हुनुहुन्छ भनेर शुभकामना दिन चाहन्छु। र जो साथीहरू प्रथम, द्वितीय, तृतीय हुन सफल हुनुभएको छ उहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। म भानुभक्तको जीवनसँगै अघि बढिरहेको थिएँ। भानुभक्तलाई सम्झिँदै गर्दा अब हामीहरूले भानुभक्तको एउटा कविता पढेका थियौँ, हामीले 10 कक्षामा पढेको, हामीलाई मुखमा सधैँ कण्ठ भइराख्ने एउटा कविता थियो। त्यो कविताको एक हरफ म पढ्न चाहन्छु। प्रश्नोत्तर माला भानुभक्त आचार्यले लेख्नु भएको त्यो मालाबाट एक पङ्क्ति। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना 10 इन्द्रिय शत्रु मान्नु, कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। दरिद्र नाउ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको,
कुन हो धनी सब नरले कहाको, सन्तोषले जो छ खुसी रहाको। भानुभक्तका यी पंक्तिहरूलाई यहाँ जोड्दै अबको क्रममा भने आफ्नो विचारहरू सहित हामीहरूलाई केही सल्लाह सुझावहरू दिनको लागि आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु अम्बिका प्रसाद भट्टराई सरलाई म हार्दिक अनुरोध गर्दछु। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको। कुन हो धनी सब नरले कह्याको, सन्तोषले जो छ खुसी रह्याको। आदरणीय यो विशेष भानु जयन्तीको कविता प्रतियोगिताका सभापतिज्यू, मेरा आदरणीय अग्रज साथीहरू शिव त्रिपाठी र बसन्त गौतम सर, र आजको यो प्रविधिको विकासको सँगसँगै मैले मेरा आदरणीय गुरु केशव घिमिरे सरलाई पनि देखिरहेको छु, र तनहुँ लमजुङ यो विद्यार्थी मन सोसाइटी इन्जिनियरिङ क्याम्पसका यो आयोजक समितिका सम्पूर्ण विद्यार्थी साथीहरू, 2-3 दिन अगाडिदेखिबाट उहाँहरूले मसँग कुरा गरिराख्नु भएको थियो मेसेन्जरमा, र उहाँहरूले भनेअनुसार चाहिँ म यो प्रविधिमा जोडिन सक्छु या सक्दिनँ कस्तो हुन्छ म त्यति पोख्त छैन भनेको थिएँ, तर जे होस् आज सम्भव भएको छ। विगतका वर्षहरूमा पनि हामी इन्जिनियरिङ कलेजमा गएर कार्यक्रम गरेका हौँ। जे होस् नेपाली भाषा र साहित्यको लागि अगाध माया स्नेह र सम्मानका साथ जुन आज असार 29 गतेकै दिन पारेर उहाँहरूले जुन यो भानु जयन्तीको विशेष कार्यक्रम गर्नुभयो, प्रतियोगितात्मक कविता वाचनको कार्यक्रम गर्नुभयो, मूल्याङ्कन गर्नुभयो, पुरस्कार राख्नुभयो, यसको लागि चाहिँ यो इन्जिनियरिङ सोसाइटीका विद्यार्थीहरू धन्यवादका पात्र छन् र सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ सम्पर्क समाजको अध्यक्ष भएको नाताले होला यहाँहरूले मलाई चाहिँ आफ्नो कार्यक्रमको चिफ गेस्ट बनाउनु भयो, मलाई चिफ गेस्ट बनाउनु भयो, त्यसको लागि पनि यहाँहरूलाई चाहिँ म त्यसप्रति हार्दिक आभार व्यक्त गर्छु। यो विद्यार्थीहरूको कार्यक्रममा हामीले सहयोग गर्नुपर्छ। र मलाई भानुभक्तका विषयमा मैले आज बिहान पनि लाइभमा भिडियो लाइभमा पनि केही कुराहरू गरेँ। बिहान पनि 2वटा कार्यक्रम हामीले त्यही भानु पार्क फुलबारीमा सम्पन्न गरेर आएका छौँ। भानुका विषयमा वास्तवमा भन्यो भने जति कुरा भने पनि अहिलेको लागि चाहिँ अपुग हुन्छ जस्तो लाग्छ मलाई। र भानुभक्तले जुन लोकको हितको लागि, लोक कल्याणको लागि, मानव कल्याणको लागि जुन काम गर्नुभएको छ, जुन साहित्य सिर्जना गर्नुभएको छ, त्यसले एउटा समग्र नेपाली जाति, नेपाली भाषी, नेपाली संस्कृति प्रेमी मान्छेहरूलाई एउटा ठुलो उत्साह र प्रेरणा दिएको छ। म बेला बेलामा भन्ने गर्छु, हामीहरू सिक्किम त्यस्तै गरेर दार्जिलिङ र भारतका विभिन्न ठाउँहरूमा नेपाली भाषीहरू बस्ने ठाउँहरूमा पनि गएका छौँ, घुमेका छौँ। त्यहाँ जाँदाखेरि उनीहरूको भानुभक्तप्रतिको जुन आस्था र सम्मान हेर्ने हो भने हामी वास्तवमा भन्ने हो भने उनीहरूको अगाडि फिका हुन्छौँ। हामीले त केही पनि गरेका छैनौँ जस्तो लाग्छ मलाई। र पनि धेरै प्रयासहरू भएका छन् आदिकविका प्रति। भानुभक्त राष्ट्रिय विभूति आदिकवि मात्रै नभएर एउटा भाषिक एकताको प्रतीकको रूपमा चाहिँ हामीले मान्ने गरेका छौँ। जसरी 2200 र 2400 राज्यमा विभाजित भएको नेपाललाई एकीकरण गर्ने जुन प्रेरणा, जुन साहस, जुन चाहिँ पुरुषार्थ पृथ्वीनारायण शाहले गर्नुभयो, त्यही पुरुषार्थ नेपाली भाषा, संस्कृत भाषामा रहेको नेपाली समाजमा जुन एउटा 2टा जाति, 2टा भाषी, 2टा संस्कृतिका बिचका मान्छेहरूको जुन सम्बन्ध हो, त्यो सम्बन्धको सेतुको रूपमा नेपाली भाषालाई लिएर आएर अहिले राष्ट्रिय भाषाको रूपमा, राष्ट्रभाषाको रूपमा चाहिँ यसलाई स्थापित गराउने जमर्को भानुभक्त आचार्यले गर्नुभएको हुनाले उहाँलाई भाषिक एकीकरणको नायकको रूपमा पनि हामीले लिने गरेका छौँ, पढ्ने गरेका छौँ। र भानुभक्त आचार्यलाई सम्झँदा हामीले मोतीराम भट्टलाई बिर्सनु हुँदैन र भानुभक्तलाई प्रेरणा दिने घाँसीलाई पनि बिर्सनु। भानुभक्तले आफ्ना बाजे श्रीकृष्ण अथवा आफ्ना बाबु धनञ्जय आचार्य, आफ्ना आमा धर्मवती आचार्य लगायतका मान्छेहरू, उहाँ एक किसिमको
असाध्यै कस्तो भन्नुहुन्छ भने अलिक खरो प्रवृत्तिको मान्छे, खरो स्वभावको व्यक्ति। उहाँले छोराको विषयमा चाहिँ पढेन भने यसरी गोदी गोदी पढाउनु भनेर चाहिँ उहाँले चिठी लेखेर पठाएको कुराहरू सुन्दाखेरि, अनि आफ्ना साथीहरू मित्रहरूसँगको झोक चलेको बेलामा उहाँले लेखेका कविताहरू सुनियो भने बडा रमाइलो रोमान्टिक छ। तर हामी यो कुरालाई के भन्न सक्छौँ भने उहाँभित्र भएको त्यो आँसु कवित्व, उहाँभित्र भएको त्यो तेज, त्यो जुन ऊर्जा थियो, त्यो ऊर्जाले नै हामीलाई यो रचनाहरू दियो, यो सृष्टि सृजना दियो र यो प्रेरणा दियो र अहिले हामीलाई पनि एउटा गौरव गर्ने विषय बनेको छ। र भानुभक्तका बारेमा धेरै कामहरू भएका छन्, धेरै कुराहरू भएका छन्। म यसै सन्दर्भमा विद्यार्थी भाइहरूलाई पनि भन्छु, उहाँका रचना पढ्दाखेरि कमसेकम अलिकति अभ्यास गरेर पढ्ने गर्नुहोस्, अलिक शुद्ध तरिकाले वाचन त गर्ने गर्नुहोस्, अथवा चाहिँ आफूले लेखेका कुराहरूलाई अलिकति उ गर्नुहोस्, यो प्रयास गर्नुहोस्। प्रयास गऱ्यो भने अहिले बसन्त सरले भनिसक्नुभयो, प्रयास गऱ्यो भने नहुने कुरा छैन। आजभोलि हामीहरूले युट्युब च्यानलमा अरू ठाउँहरूमा भानुभक्ति रचनाहरूलाई चाहिँ विभिन्न किसिमले चाहिँ वाचन गरेर साङ्गीतिक रूपमा वाचन गरेर आएको छ। यो सप्ताह नै भानुभक्तको सप्ताह हो। आज 7 दिनदेखिबाट विभिन्न कार्यक्रमहरू भइरहेका छन्। यहाँहरूले जुन काम गर्नुभयो त्यो एउटा काम उदाहरणीय काम हो। हाम्रो संस्थागत रूपमा पनि यहाँहरूले सहयोग माग्नु भएको छ। हुनसक्छ हामी के कति सहयोग गर्न सक्छौँ यस सन्दर्भमा। र भानुभक्तलाई सन्देश भनेर मैले एउटा कविता लेखेको थिएँ, म यहाँलाई सुनाउन चाहन्छु। त्यो जमाना कस्तो थियो, एक किसिमको सामन्ती, एक किसिमको चाहिँ पुरातनवादी, एक किसिमको चाहिँ अन्धविश्वासी समाज थियो त्यो बेला। त्यो बेला भानुभक्तले कम दुःख खेपे। अब अहिले तपाईँहरूको कम्प्युटर, अहिले चाहिँ टच, स्क्रिन टचबाट चाहिँ विभिन्न खालका कुराहरू लेख्ने पढ्ने कुराहरू चाहिँ सारा कुराहरू आउँछ। भाषाको कलमले तपाईँको वनस्पतिका मसीहरू, मुसुरे कटुस भने त्यसलाई घोटेर मसी बनाएर मसीदानीमा राखेर अनि बाँसको कलमले लेख्ने, अङ्क अक्षर लेखेर कोरेर बाँसका सुप्लामा, ताडपत्र, भोजपत्रहरूमा नेपाली कागज आइसकेको थियो उहाँको पालामा। त्यो बेला लेखेर जुन काम गर्यो, त्यो बेलाको प्रविधि नभएको बेलामा ठेलीका ठेली महाकाव्य चाहिँ मान्छेले हातले लेखेर साथी साथी कहाँ पठाउने, अनि उसले कपी गरेर फेरि अर्को कहाँ पठाउने, यसरी चाहिँ विकास भएको त्यो भाषा, त्यो 200 वर्ष अगाडिको समाज कस्तो थियो होला। अहिले भर्खर हामीले एउटा बहिनीको कविता सुन्यौँ, यो अहिले छाउपडीको विषयमा, यो रजस्वलाको विषयमा, यो गर्भधारणको विषयमा, पुरुषले महिलालाई गर्ने विभेदको विषयमा अझै हामी चर्चा परिचर्चा गर्दैछौँ। त्यो कुरा लेखेर त्यो वेदना सुनाएर हामी अहिले पुरस्कृत हुँदैछौँ भने त्यो बेलाका मान्छेका वेदनाहरूलाई सुनाइयो भने त्यो पीडा कति खप्यो होला, त्यो बेलाका मान्छेले कति अभाव खप्यो होला। रातमा बास बस्न गएको साथीलाई, मित्रलाई घरमा पिँढीमा नभएर कटेरोमा पनि बास नदिने गदाधर सोतीकी बुढीको विषयमा, आफ्नो मित्रको पत्नीको विषयमा उहाँले त्यति कुरा लेख्नु भएको, त्यसलाई मैले ठुलो अपराध मानेको छैन। उहाँले हुनसक्छ एउटा महिलालाई होच्याएर लेख्यो, महिला मात्रै भएको ठाउँ पुरुष बास बस्न गयो। आखिर सबै जात जाति, सबै भाषी, सबै लिङ्गका मान्छेहरू समान हुनु भनेदेखि त उहाँ एउटा मित्र उहाँको घरमा भित्र भडारमा, भित्र कोठामा सँगै बस्न पो सक्नुहुन्थेन। उहाँ पिँढीमा बस्न किन सक्नुहुन्न? उहाँ पिँढीमा बस्न नसके कटेरोमा बस्न किन सक्नुहुन्न? त्यो भएर उहाँले लेखेको प्रसङ्ग बहुत सान्दर्भिक थियो। त्यो पनि तत्कालै उहाँले हेरेर गदाधरको नातिको दौराको फेरमा भोलिपल्ट बिहान बाँधेर चाहिँ छोडेर फिर्ता हुने बेलामा चाहिँ लेखेर छोडिदिनु। त्यो सन्दर्भ प्रसङ्ग बडा राम्रो छ। गजाधर सोतीकी घर बुढियल छिन्की रहेछन्, नरक जानलाई सबसित बिदा बाजी भइछन्। पुग्यौँ साँझमा तिनका घर पिँढीमा बास गरियो, निकालिन् साँझैमा अलिक पर गुल्जार गरियो भनेर उहाँले लेख्नु भएको कविता। त्यसै कवितालाई अब हामीले एउटा अहिले भानुभक्तलाई गाली गर्ने स्रोतको माध्यमको रूपमा लेख्न सक्यौँ। उहाँ कालु जैसीको घरमा जाँदाखेरि उहाँले कालु जेठको गर्मीको, प्रचण्ड गर्मीको धुपमा दिउँसो मकै भुटेर मकै खान दिँदाखेरि चाहिँ उहाँलाई अप्ठ्यारो लाग्यो, तर पनि खाजा हो। त्यो बेला उहाँले कुनै ठुलो भुजा, कुनै ठुलो चाहिँ मिष्ठान्न माग्नु भएको थिएन मित्रका। उहाँले नि मित्रको लागि स्वागत गर्नुभयो, आफ्नो घरमा जे थियो त्यही टक्राउनु भयो, खाजा खुवाउने गृहिणी घर नभएको बेलामा। तर उहाँले के भन्नुभयो भने, असल मुङ्रे केरा कि त बरु होस् मोही अमिलो, कि त सेता मुला कि त बरु होस् साग उसको, असल हुन्थ्यो धुपमा नतर यसरी खानु कसरी, भुटी ल्यायो थालमा मकै तिमीले क्या न यसरी भनेर उहाँले भन्नुभएको छ। यो बेला अमिलो मोही भए पनि अथवा पानी भए पनि, मुला भलै नभए मुलाको साग भए पनि कति शीतल हुन्थ्यो होला भनेर उहाँले भनेको कुरालाई हामीले त्यति धेरै नमिठो रूपमा मान्न सकिन्छ। भोलिवादका विरोधी, भ्रष्टाचार, ढिला सुस्ती,
अन्याय घुसखोरीको चाहिँ विरोधी हुन् भानुभक्त आचार्य। कृष्णबहादुर राणा जस्ता त्यो बेलाका शासकहरूलाई च्यालेन्ज दिन सक्ने व्यङ्ग्यात्मक कविता अहिले भाइले सुनाइसक्नु भयो। ती कुरा त भानुभक्तका एउटा स्वतस्फूर्त रूपका चाहिँ कुराहरू हुन्, व्यावहारिक कुराहरू हुन्। त्यसो भएर मैले भानुभक्तलाई अहिले लेखेको एउटा फर्क भानु भयो भन्ने विषयमा, अर्कै बने कलम र अर्कै बने मसी, काव्य लेख्नु पर्दैन है अब जेलमा बसी, लाङखुट्टेर उपियाको गीत सुन्ने होइन, रमानाथलाई पढाउने कुनै चिन्ता छैन, फर्क भानु अब उजेलो भइसक्यो, तानाशाही अब व्यवस्था गइसक्यो, फर्क भानु समय हिँड जनताको हात, चुँदिरङ्गा बसी हेर लौन एकै रात, पक्की घर बनेको छ रम्घा डाँडा मानी, पुरा मोटर बाटो खनेको छ पुरान्डिही जानी भनेर यसरी धेरै कुराहरू मलाई अहिले कण्ठाग्र भएन। भानुभक्तको बारेमा अब त्यो जमाना त्यो युग चाहिँ समाप्त भइसक्यो, भानु तिमी फर्केर आऊ भनेर मैले चाहिँ एउटा कविता त्यो बेला भानुभक्तको समयमा अलिक केही वर्ष अगाडि लेखेको थिएँ। अहिले मलाई त्यति सम्झना आयो, त्यति सुनाए। भानुभक्तका रचनाहरू कृतिहरू वास्तवमा भन्यो भने एउटा साँझ बिहान पाठ गर्ने हो। हिजो हाम्रा गाउँका अपठित आमाहरूले, हिजो हाम्रा हजुरआमाहरूले, अशिक्षित मान्छेहरूले पनि एउटाको मुखबाट सुनेर, श्रुति एउटाको कानमा सुन्दै भन्दै कर्ण परम्परा अनुसार, श्रुति परम्परा अनुसार चाहिँ सुन्दै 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 विकसित भएर आएको हो। यसको चाहिँ महिमा, यसको चाहिँ असाध्यै ठुलो छ, यसको गुणगान गाएर सकिँदैन। यस सन्दर्भमा यो 207औं भानु जयन्ती मनाउँदैछौँ हामीले, आज 207औं वर्ष चाहिँ व्यतीत गरिरहेको छ। यसमा म एउटा कविता भानुभक्तकै विषयमा एउटा श्रद्धा सुमन स्वरूप चाहिँ लेखेको एक पंक्ति कविता चाहिँ म यहाँलाई सुनाउन चाहन्छु। भाषा शून्य थियो कुनै समयमा भानु तिमी जन्मियौ, नेपाली जनले सुशेल हिँडने ती काव्य अर्पिदियौ, घाँसी कोली प्रेरणा जुन दियौ, प्यारा बन्यौ रामका, यही हो पुण्य भूमि पवित्र तनहु रम्घा चुदी गामका। यति भने भानुभक्तलाई श्रद्धा सुमन अर्पण गरे, आयोजकलाई धन्यवाद ज्ञापन गरे, मेरा अग्रज साथीहरू, कविहरू, कलाकारहरूलाई सबैप्रति चाहिँ हार्दिक नमन व्यक्त गर्दै, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै त्यो कार्यक्रमको लागि यहाँहरूलाई विशेष धन्यवाद दिँदै म यहाँहरूसँग एकैछिन ओझेल पर्न चाहन्छु। जय भाषा, जय भानु, धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, तनहुँ पोखरा सम्पर्क समाजका अध्यक्ष साथै विन्ध्यवासिनी संस्कृत क्याम्पसका पूर्व क्याम्पस चिफ आदरणीय गुरु अम्बिका प्रसाद भट्टराई। म कार्यक्रमको अन्त्यतिर छु। मैले कार्यक्रम सुरु गरेदेखि भानुभक्तको जीवनलाई बिस्तारै बिस्तारै जोड्दै आइरहेको छु। म कार्यक्रमको अन्त्यमा छु। यही क्रममा म अब भानुभक्तलाई श्रद्धा सुमन अर्पण गर्दै नेपाली जगतमा भानुभक्त एउटा यस्तो नेपाली साहित्यको एउटा यस्तो तारा भएर रहनुभयो जुन कहिल्यै पनि हामीहरूले बिर्सन सक्ने छैनौँ। नेपाली भाषा, नेपाली साहित्य, संस्कृति, धर्म, परम्परा रहुन्जेलसम्म भानुभक्तलाई हामी सधैँ सम्झिरहनेछौँ। उनको यो नेपाली साहित्यप्रतिको यो श्रद्धा, यो लगाव, यो प्रेम, यो सबै कुरालाई हामी सदैव सम्मान गरिरहन्छौँ। म कार्यक्रमको अन्त्यमा छु। मैले आज कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ कतै भुल भएमा, कसैलाई सम्बोधन गर्नु विषयमा कहीँ कतै मबाट गल्ती हुन गएमा, मैले केही कुराहरू भाषागत रूपमा, लयबद्ध रूपमा केही कुराहरू मिलाउन नसकेको भएमा सम्पूर्णलाई म माफी माग्न चाहन्छु। त्यसको लागि आजको कार्यक्रम सञ्चालन गरिरहँदा भएका गल्तीहरूको लागि माफी माग्दै म यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु र अबको क्रममा आफ्नो केही विचारहरू राखी कार्यक्रमलाई अन्त्य गरिदिनको लागि म यस कार्यक्रमका सभाध्यक्ष
यस इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी अफ तनहुँ एन्ड लमजुङका अध्यक्ष श्री श्रवण लम्सालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, निर्णायक मण्डलको भूमिका निर्वाह गर्नेहरू, आदरणीय गुरुहरू, साहित्यकारहरू, यस कार्यक्रम सफल बनाउन साथ दिनुहुने सम्पूर्ण दाइ दिदी लगायत साथीभाइहरूलाई मेरो लगायत यस समाजको तर्फबाट न्यानो अभिवादन तथा 207औं भानु जन्म जयन्तीको शुभकामना व्यक्त गर्न चाहन्छु। विगतका समयमा हामीले आजको दिन हाम्रै आफ्नो क्याम्पसमा प्रतियोगिता गरेर नै मनाउने गरेका थियौँ र यस विषम परिस्थितिमा पनि आज टेक्नोलोजीको सहायताले र सबैको साथले गर्दा यस कार्यक्रम गर्न हामी सफल भएका छौँ। हामी सबै आफ्नो घर बसिकन पनि आदिकवि भानुभक्तलाई सम्झिन सफल भएका छौँ र त्यस लगायत यस कार्यक्रममा भाग लिन आउनुहुने तथा विजय सबैलाई शुभकामना र आउने वर्ष पनि हामीले यसरी नै कार्यक्रम गर्दै जानेछौँ। केही रचनात्मक कार्यक्रम पनि गर्दै जानेछौँ र केही कमी कमजोरी भए निहालेर हामीलाई सल्लाह सुझाव सधैँ दिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु र यसरी नै समय दिनुहुने सबै र यस कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने तनहुँ सम्पर्क समाज पोखरा इन्सास तथा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ हामीलाई सहयोग गर्ने हुने सबैलाई धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँदछु। हस्त धन्यवाद।